मारे है ना मजा नहीं काली परी है ना पकड़े पकड़े एक सीन विजय बजा तो एक है चौलस ना था काली ऐ सीन है बल बिस्तार है शायद मैं कैमरा बड़ा उतार कर नाच चुका नहीं होला तिती राम रसो तो फिर जो ये दे उन जा एक सीन मोबाइल राखे रन नाच नहीं होला धमाका होने वाला सर राग लगाऊं देनो राग लगाऊं देनो स्केल पकड़े विजय स्केल बल बिस्तार को जाने स्टप गरे पनि हुन्छ रे लु गरौ गरौ स्टप गर्नु अ नमस्कार विविध खबरमा स्वागत छ भोला भट्टराई नै हुँ अलिकति फरक मेरो रूपमा यहाँले हजुरलाई मलाई देख्नुहुन्छ आज म बेलबारी आएको छु बेलबारीको यो दुर्गा मन्दिर एकदमै सुन्दर वातावरण शान्त वातावरण र यो मन्दिरको प्राङ्गणभित्र म रहेको छु कहिले मनोरञ्जन कहिले सूचना कहिले जानकारी विविध खबरमा विविध विषयवस्तुका प्रसङ्गका भिडियोहरू ल्याउने क्रममा आज मन्दिरमा आएर केही धर्म अध्यात्म र योसँग सम्बन्धित विषयवस्तुमा रहेर प्रस्तुत गरिने यो भिडियोमा आज मसँग एकजना अतिथि हुनुहुन्छ मेरा अतिथिलाई म मेरो फ्रेममा लिँदै उहाँको बारेमा पनि जानकारी गराउँदै आज उहाँसँगको भलाकुसरी प्रस्तुत हुनेछ र भिडियोको यो प्रस्तुति सुरु हुनुभन्दा अगाडि हजुरलाई आग्रह छ विविध खबरलाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र यो भिडियो पुरा हेर्न लायक छ भन्ने मलाई लाग्छ तपाईँले यो भिडियोलाई मन पराएर हेर्नुहुनेछ एक वर्ष अगाडि बेलबारी नगरपालिकामा साङ्गीतिक क्षेत्रको बेलबारी आइडल नामको एउटा कार्यक्रम प्रस्तुत भएको थियो प्रतियोगिता त्यही प्रतियोगिताका विजेता मध्येका एकजना कलाकारसँग म छु उहाँ हुनुहुन्छ लक्ष्मी पौडेल साह्रै मिठो गाउने साह्रै मिठो स्वभाव र साह्रै मिठो स्वरको धनी लक्ष्मी हुनुहुन्छ अब थप परिचय के थियो मैले दिइसकेँ लक्ष्मी पौडेल बेलबारी आइडलको विजेता हुनुहुन्छ के भन्नुहुन्छ पहिलोचोटि चाहिँ दर्शकले लक्ष्मीलाई हेर्दै हुनुहुन्छ भिडियोमा के भन्नु सुरुमा सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई जय श्रीमन्नारायण नमस्कार सामाजिक सञ्जालमा केही युट्युब च्यानलहरूमा र केही टेलिभिजनका सेटहरूमा पनि लक्ष्मीलाई हामीले देखिसकेका छौँ र उहाँले गाउनुभएका मिठा मिठा भजन कविताहरू सुनिसकेका छौँ जसले सुन्नुभएको छैन उहाँको लागि आज एकदमै उत्सुकतापूर्वक हेर्दै हुनुहुन्छ के छ कलाको अहिलेको अभ्यास चाहिँ कहाँ छ कस्तो अवस्थामा छ अभ्यास चल्दैछ प्रयास जारी छ सिधा सिधी भनौँ भने लक्ष्मीलाई अहिले हौसलाको जरुरत छ अवसरको जरुरत छ सिक्दै हुनुहुन्छ सङ्घर्ष गर्दै हुनुहुन्छ र उहाँ जस्ता कलाकारहरूको कला बाहिर आउन आवश्यक छ यहाँले यो भिडियो हेरिसकेर अरूलाई पनि राम्रो छ भनेर सेयर गरिदिनु होला के प्रस्तुत गर्नुहुन्छ सुरुमा एउटा यहाँको प्रस्तुति राखौँ कविता कविताको बारेमा केही जानकारी कविताको शीर्षक रहेको छ माताको महिमा यसकार चाहिँ त हुनुहुन्छ टिपी खनालज्यू यो कविता शिखरिणी छन्दमा रहेको छ हामी यो कवितालाई अहिले सुन्दैछौँ ल जानी नजानी प्रस्तुत गर्छु Oh,
साह्रै मिठो यो कविता हामीले सुन्यौँ। अब यो गायन बजाउँदै गाउन त निकै गाह्रो हुन्छ नि है? गाह्रो हुन्छ। के छ अहिलेसम्मको सिकाइको अभ्यासमा सहयोग गर्ने हौसला दिने को हुनुहुन्छ? अलिअलि सिक्दैछु घरमै। पहिला क्लास पनि लिएको थिएँ है। अब अभ्यास गरेन भने त क्लास मात्रै लिएर पनि केही फाइदा हुँदैन रहेछ। यो गायनमा सङ्गीतमा हर वखत कसैको ऊर्जा हौसला त चाहिरहन्छ। यो श्रेय अहिलेसम्मको चाहिँ यात्रा चाहिँ सुरुवाती अवस्थामै छ, तैपनि त्यो ऊर्जा दिने चाहिँ अहिले को हुनुहुन्छ? परिवारबाट अनि गुरुबाट यो ऊर्जा प्राप्त हुने त ए ठिक छ। अब हामी फेरि अर्को एउटा प्रस्तुति लक्ष्मीको सुन्छौँ। के छ यसपछि? एउटा गीत छ। गीत हो हजुर। यो गीतको लागि चाहिँ लक्ष्मीलाई अहिले चाहिँ भाइले पनि सहयोग गर्दै हुनुहुन्छ। लक्ष्मीको भाइ विजय हुनुहुन्छ, उहाँले लक्ष्मीलाई सहयोग गर्दै हुन्छ। यो चाहिँ के बजाएरै गाउने हो कि? यो ढोलक चाहिँ बज्छ। ल ढोलक बजाएर गाउँ। यहाँ सँगसँगै लक्ष्मीलाई उहाँका भाइ विजयले पनि सहयोग गर्दै हुन्छ। काली पारी भन्ने एउटा गीत प्रस्तुत गर्न गइरहेको छु। यो गीत चाहिँ तारादेवीज्यूले गाउनु भएको। बिचमा त्रुटि हुन सक्छन्, सिकार हो, क्षमा प्रार्थी छु। काली पारी दैक तिरंगो ढाका अब चाहिँ हामी झन्डै भिडियोको अन्तिमतिर आएको छौँ। दुईवटा भजन गायन हामीसँग बाँकी रहेको छ। यो भजन जुन प्रस्तुत हुन आँटेको छ, सायद म क्यामेराबाट उता गएर नाच्छु पनि होला, त्यति राम्रो छ। तपाईँ जो हेर्दै हुनुहुन्छ एकछिन मोबाइल राखेर नाच्नु होला, धमाका हुनेवाला छ। एकदम राम्रो, यहाँले कहीँ कतै सुनिसक्नु भएको भजन हो। लक्ष्मीको र भाइको यो भजनमा निकै राम्रो तालमेल मिलेको छ। सकेसम्म भाइले पनि गाउनुहुनेछ, म पनि यत्रो पछाडि बसेर ताली बजाउँदैछु। सुरु गरौँ। श्री कृष्ण कन्हैया लालको जय हो। मेरो मुटु साह्रै जलायो,
सुनेर यहाँले पनि पक्कै मनोरञ्जन लिनुभयो, आफ्नो इष्टदेवलाई सम्झिनुभयो, धेरै धेरै मिठो भजन सुन्न पायो लक्ष्मीका यी गायनहरूबाट, पक्कै पनि यहाँहरू प्रभावित हुनुहुन्छ। अब अन्त्यमा हामी एउटा भजन प्रस्तुत गर्दैछौँ जुन चाहिँ लक्ष्मीको आग्रहमा यो मेरो आफ्नो भजनलाई मेरो स्वर सँगसँगै लक्ष्मी र भाइ विजयको साथमा केही यसको हरफहरू सुनाउनेछौँ। यसलाई पनि हेरेर यहाँले मनोरञ्जन लिनुहोला ल। आजको बसाई लगभग हामीले अन्त्य गरिसकेका छौँ। भिडियो यहाँले रुचाएरै हेर्दै हुनुहुन्थ्यो, धेरै गाउने मन थियो, तैपनि समयलाई पनि ध्यान दिँदै, भिडियोको लम्बाइलाई पनि ध्यान दिँदै आजको भिडियोलाई हामी अन्त्य गर्दैछौँ। लक्ष्मी के भन्ने चाहनुहुन्छ आफ्ना नयाँ दर्शकलाई आज? धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरेर साथ दिनुभयो। अब
अगाडि बढ्ने कोसिस गर्दैछु। हजुरहरूको साथ सहयोग हौसलाको निकै खाँचो छ मलाई। हजुरहरूबाट आस गरेको छु मैले। आशीर्वादको जरुरत छ। र जो जहाँबाट हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ यो भिडियोले, यो भिडियोलाई राम्रो छ भन्ने लाग्यो भने सेयर गरेर आफ्नो इष्टमित्र साथी शुभचिन्तक कहाँ पुर्याइदिनु होला। सानो नानीले भर्खर गायन सुरु गर्नुभएको छ, जो चाहिँ निकै राम्रो छ, यहाँले हेरि नै हाल्नुभयो। आगामी समयको लागि पनि कहीँ कतै उहाँको भिडियो फेरि देख्नुभयो भने अन्य माध्यमबाट त्यसलाई पनि सेयर गरेर उहाँलाई हौसला दिनुहोला, कमेन्ट गरिदिनुहोला, लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अर्को पटक अर्को फरक भिडियो र फरक जानकारी लिएर म फेरि आउनेछु। आजलाई भाइ विजय, बहिनी लक्ष्मी अनि म बिदा चाहन्छु। खास गरी यो आजको भिडियो रेकर्डिङको लागि सम्पूर्ण तारतम्य बन्दोबस्त मिलाउनु हुने लक्ष्मीका बाबा हुनुहुन्छ क्यामेराको पछाडि, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी बिदा चाहन्छौँ। नमस्कार, जय श्रीमनारायण।